उपस्थित नमस्कार। सबैजना जनवृन्दमा मेरो हार्दिक नमन। ओम श्री परमात्मने नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्र नेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। तपो न कल्को ध्यानं न कल्क स्वाभाविको वेद विधुर न कल्क प्रसह्य वित्ताहरणं न कल्क स्थानेव भावो भवतानि कल्क। महाभारत यो विशाल ग्रन्थ जसलाई भगवान गणेश र व्यासको मिठो संवादको रूपमा हामीले लिएका छौं र यसको महात्म्य प्रत्येक पटक भन्दाखेरिमा प्रत्येक पटक नयाँ नयाँ जस्तो लाग्ने र यसको महत्व र गरिमा फेरि पनि के भने अद्भुत भनिएको छ। के भन्नु होला भनेदेखि धर्मी चार्थे च कुशलम काम क्रोध विपर्ययम् दीर्घदर्शी समपर कुरुणाम च हिते रत। भनियो के भन्नु होला भनेदेखि यहाँ स्वयं भगवान व्यास के भन्नुहुन्छ भनेदेखि धर्मशास्त्रमिदं प्रोक्तम् अर्थशास्त्रमिदं महत् कामशास्त्रमिदं प्रोक्तम् व्यासेनामित बुद्धिना। असीम बुद्धिवाला भगवान व्यासले यो शास्त्रलाई के भन्नुभयो भने अर्थशास्त्र, उहाँले यसलाई अर्थशास्त्र भन्नुभयो। यो अर्थशास्त्र हो अनि धर्मशास्त्र पनि हो। अर्थशास्त्र धर्मशास्त्र साथसाथै उहाँ भन्नुहुन्छ यो कामशास्त्र पनि हो र मोक्ष शास्त्र त हुँदै नै हो। अर्थशास्त्र भनेर उहाँले यसलाई किन भन्नुभयो भन्दाखेरिमा हामीले अर्थशास्त्र भन्ने शब्द अहिलेको शब्दमा भन्नु होला इकोनोमिक्सको रूपमा मात्रै लिँदा रहेछौँ। तर अर्थशास्त्र जीवन जगतमा आफूलाई सबै कुरा समेटेर आफूसँग जाने जति पनि धन वैभवहरू जे छन् आफ्नो नितान्त व्यक्तिगत आफूलाई मात्रै हुने आत्मकल्याणको लागि हुने जे चिज छ त्यो वास्तवमा चाहिँ नि के हो भने अर्थ हो र त्यो चिजलाई आर्जन गर्ने शास्त्रको रूपमा भगवान व्यासले यसलाई अर्थशास्त्रमिदं प्रोक्तम् धर्मशास्त्र इदं महत् कामशास्त्रमिदं प्रोक्तम् व्यासेनामित बुद्धिना। अनि यी सबै चीजहरूलाई व्यक्त गर्नको लागि ती महापुरुषहरूको श्रृङ्खला त्यो आउनु पर्यो नि। त्यसैले यहाँ हामीले ती महापुरुषहरू जसले यो अर्थशास्त्र प्राप्त गर्नुभयो, अर्थ प्राप्त गर्नुभयो, ती महापुरुषहरू जसले धर्म प्राप्त गर्नुभयो र मोक्षलाई पनि प्राप्त गर्नुभयो, ती व्यक्तिहरूको इतिहास, ती व्यक्तिहरूको जीवन चरित्रहरूलाई आत्मसात गर्दै गर्दै गर्दाखेरिमा आफूमा पनि ती व्यक्तिहरूको विचार भावहरू सम्प्रेषण हुने कारणले हामीहरू सबै त्यो इतिहास पढ्छौं र त्यही महान इतिहास महाभारत केवल पुराण मात्र नभइकन विशाल इतिहास हो भनेर भगवान व्यासले यसलाई सबैको कल्याणको लागि बताउँदै जानुभएको छ। र यहाँ आफ्ना अनेक शिष्यहरू मध्ये सबैभन्दा प्रिय शिष्य भगवान व्यासका अनेक शिष्यहरू मध्ये सबैभन्दा प्रिय शिष्य वैशम्पायनजीलाई उहाँले आफ्नै अगाडि राख्नुहुन्छ र
वैशम्पायनजीबाट यो महान कथाको चाहिँ नि अवगाहन हुन्छ। अनि हामीले अस्ति यिनै वैशम्पायनजी र जनमेजयको संवादको रूपमा आउँदै गरेको विविध इतिहासका घटनाहरूको सुन्दै गयौं र परम धार्मिक यदुवंश महाराज यदुका कुराहरू र महाराज ययातिका छोराहरू मध्येमा कान्छा सुपुत्र पुरु जसले आफ्नो जवानी आफ्नो पिताको इच्छा अनुसार पिताजीलाई दिएर पिताजीको चाहिँ नि वार्धक्य यानी वृद्धत्व बुढोपन हजारौं वर्षसम्म आफूले धारण गरेर बस्नुभयो। तिनै धार्मिक महान राजा पुरुको वंशमा आउँदै गर्दाखेरिमा अब हामी ती महान वृक्ष मतलब त्यो महान वृक्षमा फलेका अद्भुत फूलहरू र फलहरूको हामीहरू के त रसास्वादन गर्दैछौँ। र त्यहाँ यिनै महान राजा पुरुको वंशमा प्रतीप हुनुभयो र प्रतीपका छोरा 3 जना छोरा देवापी, शान्तनु र बालिक जन्मनु भयो। अनि तिनै शान्तनुका पुत्र भीष्म हुनुभयो भनेर जब चाहिँ जनमेजयलाई वैशम्पायनजीले जब बताउन थाल्नु भएको थियो त्यतिकै बेलामा जनमेजयलाई एउटा जिज्ञासा लाग्यो कि हाम्रा पूर्वज ती शान्तनु महाराज जो हुनुहुन्थ्यो उहाँको बारेमा मलाई बताउनुहोस् भनेपछि अब जनमेजयलाई वैशम्पायनजी भन्नुहुन्छ के भने इक्ष्वाकु वंश प्रभवो राजासित पृथ्वीपति महाभीष इति ख्यात सत्यवाक् सत्यविक्रम इक्ष्वाकु वंश प्रभवो भनेर हे राजन अहिले त यहाँनिर वैशम्पायनजी चन्द्रवंशको बारेमा बताउँदै हुनुहुन्थ्यो जनमेजयलाई। किनकि चन्द्रमाबाट बुध, बुधबाट पुरुरवा, उर्वशीबाट ययाति, नहुस आदि जब आउनुभयो, नहुस ययाति आउनु भएर ययातिको वंशमा चाहिँ यदु पुरु भएर त्यहाँ हजारौं वंश अगाडि आउँदै गर्दाखेरिमा जनमेजयलाई तपाईको वंश चन्द्रमाको बारेमा बताउँ, चन्द्रवंश चन्द्रमाको चाहिँ वंशमा उत्पन्न भएका महान ती राजाहरूको बारेमा बताउँदै हुनुहुन्थ्यो। तर तिनै चन्द्रवंशमा प्रकट भएका शन्तनुको बारेमा बताउँदै गर्दाखेरिमा वैशम्पायनजी भन्नुहुन्छ के भने इक्ष्वाकु वंश प्रभवो राजासित पृथ्वीपति महाभीष इति ख्यात सत्यवाक् सत्यविक्रम। हे राजन अब म तपाईलाई त्यसैदेखि इक्ष्वाकुको वंशमा महाराज इक्ष्वाकुको वंशमा भएका ती थुप्रै राजाहरू मध्येमा महाभीषको बारेमा म तपाईलाई बताउँछु। यहाँनिर सूर्य वंश इक्ष्वाकुको वंश हुन त फेरि भन्नुहुन्छ के त भन्दैमा श्रीयता मानवो वंशो प्राचुर्येण परन्तप न शक्यते विस्तरतो वक्तुं वर्ष शतैरपि। यो इक्ष्वाकुको वंशका यी महान राजाहरूको बारेमा थोरै चिन्तन र थोरै कुराकानी गर्न थाल्यो भने पनि 1000 वर्ष चाहिँ बताउँदै गर्दाखेरिमा पनि सकिँदैन। तर पनि त्यहाँ भएका केही राजाहरू केही महापुरुषहरू जसले स्वयं आफैले भगवान साक्षात्कार आफै चाहिँ परमात्मामा लीन हुनुभएको थियो, आफै परमात्मा समान हुनुभएको थियो, त्यस्ता प्रकारका व्यक्तिहरूको बारेमा म बताउँछु। तिनै व्यक्तिहरू मध्येको भने एकजना महाभीष हुनुहुन्थ्यो भनेर ती इक्ष्वाकु वंशका महाभीषको बारेमा बताउनु भयो। अनि महाभीष अत्यन्त प्रतापी हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो र महान राजा हुनुहुन्थ्यो। धेरै कालसम्म पृथ्वीको राज्य भोग गरिसकेपछि महाभीष फेरि स्वर्गमा चाहिँ इन्द्रको आसन नजिकै गएर देवसभामा सधैँभरि चाहिँ आतिथ्य ग्रहण गर्ने खालको, देवसभामा चाहिँ जो त्यहाँ चाहिँ ब्रह्मा अरू ऋषि महर्षिहरू देवतागणहरू सबै जो हुनुहुन्थ्यो त्यहाँ महाभीष पनि त्यो सभामा सधैँभरि बस्नुहुन्थ्यो। त यहाँनिर जनमेजयलाई वैशम्पायनजीले त्यो इतिहास बताउँदै हुनुहुन्छ कि महाभीष आफ्नो काल समयको अन्तरालमा यो कालखण्ड त यो करालम महाकाल कालम कृपालम
गुणागार संसार पारम नतोहम। यहाँ हामी चाहिँ यो कालखण्ड, यो चाहिँ यो महादेवको जुन यो स्वरूप छ यसलाई बुझ्न सक्दैनौँ हे राजन। कालखण्डको कारणले गर्दा, आफ्नो समयको कारणले गर्दाखेरिमा महाभीष स्वर्गमा बसिरहनु भएको थियो। त्यतिकै बेलामा देव नदी गङ्गा जो थिइन्, गङ्गा पनि त्यहाँनिर आइन्। पवनको कारणले गर्दा, हावाको कारणले गर्दाखेरिमा गङ्गाजीको जुन वस्त्र चाहिने दायाँ बायाँ चाहिने छरपष्ट भएको थियो, त्यो बेलामा सबै देवताहरूले नतमस्तक भए। उनीहरू चाहिने केही शिर झुकाएर बसे। तर त्यही सभामा रहेका महाभीष जो चाहिँ त्यतिको धार्मिक, त्यतिका पुण्यवान राजा जो थिए, तिनले के भयो? ततो भवन सुरगणा सहसा बाङ्मुखास्तदा महाभीषस्तु राजर्षि असङ्को दृढ दृष्टवान नदीम। महाभीषले चाहिँ नि त्यो दृश्यलाई, त्यो गङ्गाजीको त्यो वस्त्रहरू चाहिँ नि यताउति बिखरी, मतलब बिलख बन्द भएर यताउति छडेको त्यो कुरालाई जब महाभीषले चाहिँ हेर्नुभयो, त सनातन धर्म, सनातन दर्शन, सनातन ग्रन्थ महाभारतको यो एउटा सूत्रबाट हामी के बुझ्छौं भने, कतिपय कुराहरू हामीले आफ्नो दृश्य अगाडि आउँदाखेरिमा पनि हेर्न हुन्छ या हुँदैन बडो ख्याल गर्नुपर्ने रहेछ। सबै देवताहरूले त्यो दृश्यलाई देख्नु भएको थियो, तर हेर्नको लागि चाहिँ नि उहाँहरूले चाहनु भएन, आफ्नो मनमा मस्तक उहाँहरूले झुकाउनु भयो। तर महाभीषले चाहिँ नि त्यहाँनिर राम्रोसँग चाहिँ नि त्यो दृश्यलाई चाहिँ नि हेरिरहनु भयो। यसबाट के बुझिन्छ भन्दाखेरिमा, कैयौं कालसम्मबाट, मतलब धेरै दान धर्म यज्ञ तप जप आदिबाट प्राप्त भएको जुन पुण्य छ, हाम्रो अलिकति पनि असावधानीको कारणले गर्दा सबै त्यो पुण्य क्षीण हुँदो रहेछ। त्यहाँनिर ब्रह्माजीले चाहिँ नि महाभीषलाई भन्नुभयो कि हे महाभीष, तिमीले जुन चिज हेर्न नहुने थियो त्यो चिजमा चाहिँ नि तिमीले धेरै चाहिँ नि लालायित भएर तिमीले हेरिरह्यौ। गङ्गालाई तिमीले हेरिरह्यौ, त तिनै गङ्गाले तिम्रो चाहिँ नि प्रतिकूल कारण गरे, मतलब तिमी प्रति प्रतिकूल व्यवहार गरेर तिमीलाई दुःख पनि पुर्याउने छिन्। तिम्रो पुण्य क्षीण भयो, तिम्रो पुण्य सिद्धियो। तिमी फेरि अब चाहिँ मृत्यु लोकमा, मनुष्य लोकमा तिमी जानुपर्छ र फेरि त्यहाँबाट मनुष्य लोकमा भोग गरिसकेपछि मात्रै फेरि तिमीले यो आसन प्राप्त गर्नेछौ। यो स्वर्गको, मतलब यो भोग जुन छ अहिलेको तिमीले जुन पाइरहेको छौ त्यो फेरि प्राप्त हुनेछ भनेर यस्तो प्रकारले गङ्गालाई र महाभीषलाई नै त्यहाँनिर ब्रह्माजीले श्राप दिनुभयो भनेर यसरी वैशम्पायनजी चाहिँ के भन्दै हुनुहुन्छ भने, त्यहाँनिर इतिहासका कुराहरू जनमेजयलाई बताउँदै हुनुहुन्छ। हामीले यो दर्शबाट बुझ्नु पर्ने कुरा के भने, हेर्नु पर्ने कुरा देखिँदाखेरिमा पनि कुन चिज हेर्नु हुन्छ, हाम्रो चाहिँ नि अब दृष्टि आवश्यक पर्ने र उपयुक्त ठाउँमा मात्रै लगाउनु पर्दो रहेछ। अन्यथा हामीले गरेका कतिपय पुण्य कामहरू पनि क्षीण हुँदो रहेछन्। क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, भगवत गीताका अनेक सूत्रहरू मध्येको एउटा यो सूत्र। हाम्रो अब पुण्य क्षीण गराउनको लागि हामीले ती चिजहरूमा पनि सावधानी अपनाउनु पर्दो रहेछ भनेर यहाँनिर भगवान व्यासले गणेशद्वारा लेखिएको ग्रन्थमा हामीहरूलाई त्यो प्रकट भयो। किनभने महाभीषले त्यत्रो पुण्य प्राप्त गर्नुभएको थियो, तर एकैछिनको उहाँको त्यो नजरको कारणले, विचार खराब पनि केही थिएन, उहाँले हेर्नुभयो, अरू देवताहरूले हेर्नु भएन, तर महाभीषले त्यो हेरेकै कारणले गर्दा उहाँलाई फेरि चाहिँ नि पृथ्वी लोकमा मनुष्य भएर आउनु पर्यो भन्ने किसिमको कुरा महाभारतमा उल्लेख भयो। अब समयको कालखण्डमा अब को होला मेरो पिता? महाभीष त इक्ष्वाकु वंशको हुनुहुन्थ्यो, इक्ष्वाकु वंश प्रभव भनेर चाहिँ यहाँ भन्नुभएको छ। इक्ष्वाकु वंशमा प्रकट हुनुभएका महाभीष अब आएर चन्द्र वंशमा, अब आएर यदु पुरुको वंशमा देखा पर्नुभएका महान धार्मिक अत्यन्त ज्ञानी राजा को भनेर उहाँले ख्याल गर्दाखेरिमा प्रतीप नै हुनुहुँदो रहेछ, जो कि मेरो पिता बन्नको लागि लायक हुनुहुनेछ। त्यसपछि हामीले यदि परम चेतनामा पुगेको अवस्थामा छ,
धेरै कुरा हामीहरूले बुझेको अवस्थामा छौँ भने यदि पुनर्जन्म लिनै खोज्यौँ भने पनि आफूले बडो सोच विचार गरेर कुन ठाउँमा चाहिँ नि जन्म लिँदाखेरिमा मलाई अनुकूल हुन्छ वातावरण, कुन ठाउँमा कुन घर कुन परिवार कुन कुल गोत्रमा चाहिँ आफू जन्मिँदाखेरिमा आफ्नो परम कल्याण हुन्छ भनेर सोची सोची विचार गरिकन पनि जन्मन सक्दा रहेछौँ भन्ने किसिमको कुरा पनि यहाँनिर व्यासजीले सङ्केत गर्नुभयो। अब प्रतीपको छोरा भएर म जन्मिन्छु भन्ने उहाँले त्यो सङ्कल्प गर्नुभयो। देवनदी गङ्गा पनि अब जानु त पर्यो पृथ्वीमा, त्यो सोच्दै सोच्दै उहाँ हुनुहुन्थ्यो। त्यतिकै बेलामा अब के भयो भने हे राजन भयो, गङ्गाजी कतै हिँड्दै हुनुहुन्थ्यो, पृथ्वीमा अब जानु छ, केही समय बस्नु छ, त्यो विचार गर्दै हुनुहुन्थ्यो। त्यतिकै बेलामा उहाँले अष्टवसुहरूलाई देख्नुभयो। अष्टवसुहरूलाई गङ्गाजीले यस्तो अवस्थामा देख्नुभयो कि जसरी यहाँनिर अलिअलि शब्द अलिअलि फरक छ। श्रीमद् भागवत महापुराणमा नारदजीलाई देखेर सनत कुमारहरूले जे भन्नुभएको थियो नि, कथम ब्रह्मन दीनमुख कुतश्चिन्ता तुरु भवान त्वरितम गम्यते कुत्र कुतश्चागमनम तब। सनत कुमारजीहरूले जब नारदजी खिन्न भएको अवस्थामा देख्नु भएको थियो कि हे ब्राह्मण आज किन चिन्तित छौ, किन तिम्रो मुख अत्यन्त मलिन छ भनेर चाहिँ जब सोध्नु भएको थियो, त्यतिखेर चाहिँ अब नारदजीको र सनत कुमारजीहरूको संवाद भयो। त्यसपछि सनत कुमारजीहरूले नै चाहिँ भागवत लगाउने कुराहरू गर्नुभएको थियो। त्यो हामीहरूले श्रीमद् भागवतको एउटा पाटोमा त्यो अध्ययन गर्छौँ महात्म्यमा। त यहाँनिर गङ्गाजी आउँदै आउँदै गर्नु हुँदाखेरिमा उहाँले अष्टवसुहरूलाई पनि देख्नुभयो। त अष्टवसुहरूलाई देखेर पनि शब्द अलिअलि फरक, त्यही भावमा चाहिँ नि गङ्गाजीले भन्नुभयो के त भने कथम देवा दीनमुख कुतश्चिन्ता तुरु भवान त्वरितम गम्यते कुत्र कुतश्चागमनम तब। यहाँनिर गङ्गाजीले अष्टवसुहरूलाई देख्नुभयो, चिन्तित मलिन अलि दीन दुखी भएको त्यस्तो प्रकारको अष्टवसुहरूलाई देख्नुभयो। हे देवा, हे वसु, तिमीहरू किन यस्तो प्रकारले चिन्तित भएका छौ भनेर जब गङ्गाजीले अष्टवसुहरूलाई सोध्नु भएको थियो, अष्टवसुहरूले आफ्ना ती सबै कुराहरू बताउनु भयो। हे गङ्गा, हामीलाई यस्तो प्रकारले वशिष्ठ ऋषिले श्राप दिनुभएको छ, सानो सानो भुलमा पनि हामीले ठुलो सजाय पाएका छौँ, के गर्ने? अब पृथ्वीमा त्यो नारी, अब सामान्य नारी, सामान्य मनुष्य को नारीको मा हामी गर्भ कसरी चाहिँ हामी कसरी जाउँ, उहाँहरू कसरी हामी जन्म्यौँ, यो कुरा भइरहेछ र हाम्रो लागि को त्यस्तो माता बन्देला भन्ने हामीलाई चिन्ता छ। शब्द यहाँ महाभारतको त बडो विचित्रको चाहिँ यहाँनिर कुरा अनि छ। गङ्गाजी आउँदै गर्दाखेरिमा उहाँले अष्टवसुहरूलाई देख्नुभयो र अष्टवसुहरूको र गङ्गाजीको संवाद हुँदाखेरिमा अष्टवसुहरूले भन्नुभयो कि हाम्रो लागि माता योग्य त्यस्तो प्रकारको धार्मिक त कुरो के रह्यो भने हामीले महाभारत सुन्दै गर्दा र अध्ययन गर्दै बुझ्ने के रह्यौँ भन्दाखेरिमा दिव्य आत्माहरू जन्मनको लागि, भव्य आत्माहरू र चाहिँ भव्य पुत्र पुत्रीको रूपमा घरमा प्राप्त हुनको लागि र जन्मनको लागि माताहरू बडो शील स्वभाव र चाहिँ अत्यन्त धार्मिक र आचरण युक्त हुनु पर्दो रहेछ। त्यो भयो भने मात्रै त्यो घरमा के त भन्दा भव्य दिव्य व्यक्तित्वहरूको जन्म हुन्छ भन्ने किसिमको संकेत पनि यहाँनिर महाभारतमा आयो। त अष्टवसुहरूले गङ्गाजीसँग भने कि हामीलाई को माता बनिदेला भनेर हामी त्यो चिन्तामा छौँ र हे माता, यदि सम्भव छ भने तपाईँ नै हाम्रो माता बनिदिनुहोस्, तपाईँलाई चाहिँ माईबाट हामी जन्मन पाऊँ अनि हामीलाई त तुरुन्तै मुक्ति हुने पनि उपाय दिएको छ। वशिष्ठजीले हामीलाई मुक्ति हुने पनि उपाय बताइदिनु भएको छ कि जन्मने बित्तिकै मुक्ति पनि हुनेछौँ। त जे होस्, हामी एकपटक जन्मनको लागि योग्य आमाको आवश्यकता छ, त्यसकारण तपाईँ भइदिनुहोस् र हामी मध्येको एउटा जो छ, सबै हामी मध्येको हामी अष्टवसुहरू जो छौँ, अष्टवसुहरू मध्येको एकजना चाहिँ सबैजनाको तेजमा चाहिँ रहनेछौँ र त्यो चाहिँ व्यक्ति यो पृथ्वीमा फेरि लामो समयसम्म बस्नु पर्नेछ।
दान धर्म राजधर्म मोक्ष धर्म विभागस। दान धर्म राजधर्म मोक्ष धर्म सम्पूर्ण धर्मको बारेमा राम्रोसँग त्यसको चाहिँ प्रचार गरेर दान धर्म राजधर्म मोक्ष धर्म आदि स्त्री धर्म सबको चाहिँ प्रचार गरेर आफ्नो लामो समय धर्मको व्याख्या गरेर अनि मात्रै त्यो व्यक्ति चाहिने रहनेछ। यसकारणले हाम्रो यस्तो छ, तपाईँ नै बन्दिनुहोस् भनेर यस्तो प्रकारले अष्टवसुहरूले गङ्गालाई त्यहाँनिर त्यो कुराको प्रस्ताव राखेका हुन्छन्। गङ्गाले पनि ठिक छ त्यसको लागि म स्वीकार गर्छु भनेर, किनकि गङ्गाजीलाई त आउनु नै छ, त उहाँले चाहिँ त्यो कुरा स्वीकार गर्नुभयो। अनि हामीले अघिल्लो सत्रमा अलिकति संकेत के कुरा गरेका थियौं भनेदेखि गङ्गाजी जब यहाँ हस्तिनापुरको जब राजा हाम्रो हस्तीबाट महाराज हस्तीबाटै हस्तिनापुर बसिएको छ र त्यहीबाट चाहिँ आएर हस्तिनापुर भइसकेको छ त्यतिखेरदेखि नै। त महाराज प्रतीप यहाँ जब धार्मिक राजा हुनुहुन्थ्यो, उहाँले जब हरिद्वारमा गएर महादेवको पूजा गरेर मनसा देवी चण्डिका आदिको सम्पूर्ण पूजा अर्घ दिएर सब कुरा गरिसकेपछि जब उहाँ ध्यानमा बस्नु भएको थियो, त्यो बेलामा नै गङ्गा आएर काखमा बसेर मलाई विवाह गर्नुहोस् भनेर प्रस्ताव राख्नु भएको थियो नि। हामीले अघिल्लो सत्रमा कुरा गरेका थियौँ अलिकति। त प्रतीपले के भन्नुभएको थियो भन्दाखेरि तिमी जुन काखमा बसेकी थियौ यो छोरीको लागि को काख हो, त्यसैले म विवाह गर्न सक्दिन, बरु मेरो छोरा तिमीलाई म पुत्रवधू चाहिने स्वीकार गर्न सक्छु हे कल्याणी भनेर यस्तो प्रकारले प्रतीपले भन्नुभएको थियो। त्यतिखेर गङ्गाजी त्यतिखेर अन्तर्धान हुनुभएको थियो। त केही कालपछि तिनै प्रतीपले अब धेरै यज्ञ जप तप पूजा पाठ गरेपछि उहाँको वंश शान्त भइसकेको थियो। भन्नुको मतलब किन वृद्धत्व बुढेसकाल भइसक्नु भएको थियो महाराज प्रतीप। उहाँ शान्त भइसक्नु भएको बेलामा फेरि उहाँको चाहिने के भने देवापी सन्तनु र बाल्लिक जस्ता तीनटा पुत्रहरू भए। त त्यसपछि देवापी आफ्नै पिताले जुन चाहिने ज्ञान धर्म मार्ग जुन अपनाउनु भएको थियो पहिले नै चाहिने उहाँ चाहिँ लाग्नुभयो देवापी। जसरी हामीले श्रीमद् भागवत महापुराणमा दक्षका हर्यश्व र सबलाश्व पुत्रहरू जब दक्षले पैदा गर्नुभयो, नारदजीको उपदेश पाएपछि हर्यश्वहरू र सबलाश्वहरू सब जाने के त भने धर्म मार्गमा लाग्नुभयो, निवृत्ति मार्गमा लाग्नुभयो। त्यसपछि दक्षले पछि आफ्नो यी छोराहरूबाट सन्तानहरू भएनन् भनेर फेरि छोरीहरूको सृष्टि गर्नुभयो र छोरीहरूबाट चाहिँ धेरै सृष्टि भए भन्ने किसिमको कुरा जसरी हामी श्रीमद् भागवत महापुराणमा चाहिँ त्यतातिर व्याख्या गर्छौं सुन्छौं। त त्यसै गरी यहाँ चाहिँ अब देवापी आफ्नो पिताको मार्ग पहिले नै धार्मिक हुनुभयो। अब सन्तनु चाहिँ लाई नै के भने राजा हुन योग्य देख्नुभयो र प्रतीपले हे पुत्र तिमीलाई म युवराज बनाउँछु, तिमी राजा बन। त कुनै बेलामा तिमीलाई यसरी चाहिँ कुनै कन्याले प्रस्ताव राखिन् भने खुसी साथ तिमीले विवाह गर्नु भनेर संकेत पनि गर्नुभयो र महाराज प्रतीप आफ्नो ठाउँमा जानुभयो, आफ्नो वनमा जानुभयो। त यहाँनिर जहाँ पनि जब जब पछिल्लो चरण आउँछ मानिसको, त्यस बेलामा महाभारतमा ठाउँ ठाउँमा जति पनि महापुरुषहरू छन् सबलाई वनकै कुरा गरिएको छ। वनमा जानुभयो किनभने वन त्यस्तो ठाउँ रहेछ जहाँ के भने मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभासारको। त प्राचीन जीवन जगत र को एउटा सबैभन्दा प्रकृति जीवन जगतको लाई बुझाउने ठाउँ भनेको सहर नगर बजार होइन रहेछ, जंगल नै रहेछ, वन नै रहेछ, जहाँ चाहिँ के भनेदेखि विचारहरू पनि राम्रो आउने, शास्त्रहरूको चिन्तन पनि हुने, आत्मकल्याण हुने सब ठाउँ चाहिँ नि के रहेछ वन नै रहेछ। त्यसैले हामीले ययाति महाराजलाई हेर्यौं, उहाँ पनि वनमै जानुभएको कुरा आउँछ। अरू राजाहरूको कुरा गर्छौं जति पनि पछिल्लो चरणमा वनमै जाने कुरा आउँछ। यहाँनिर महाराज प्रतीप पनि वनमा नै जानुभयो, शान्तनु राजा हुनुभयो भन्ने किसिमको कुरा भयो। र हे राजन यहाँ जनमेजयले
जनमेजयलाई वैशम्पायनजी बताउँदै हुनुहुन्छ कि हे राजन, त्यसपछि शन्तनु नै चाहिँ के हुनुभयो त भनेदेखि यहाँको राजा हुनुभयो। शन्तनु राजा हुँदै गएपछि मतलब राज्यकाल चलाउँदै जानुभएको थियो। त्यति नै बेलामा उहाँले आफ्नो जुन पर्यटन घुम्दै जाँदाखेरिमा गङ्गालाई देख्नुभयो। गङ्गालाई देखेपछि अब यसो हुँदो रहेछ, उहाँलाई चाहिँ म महाभीष हुँ, यी गङ्गा हुन्, हामीलाई यो श्राप परेको थियो, यो भएको थियो। त्यो त अब त्यो त हुँदैन। त्यो त प्रकृतिले, मायाले चाहिँ नि हामी सबैलाई चाहिँ नि के गर्छ भन्दाखेरिमा जन्मने बित्तिकै त्यो कुरालाई त टोटल्ली पूर्ण रूपले चाहिँ नि के गरिएको रहेछ भने मायाको बसमा परेर हामीहरू त नितान्त नयाँ नयाँ हुँदो रहेछौँ। यहाँनिर महाभीष भनेको मै हुँ भनेर शन्तनुलाई पनि थाहा छैन। गङ्गालाई र मलाई यो प्रकारको श्राप परेको छ भन्ने त्यो कुरा पनि थाहा छैन। तर जे होस्, प्रकृतिले सब ठिकठाक बनाइदिएको छ। शन्तनुले गङ्गालाई प्रस्ताव राख्नुभयो विवाहको लागि। अब गङ्गालाई चाहिँ त्यो कुरा थाहा छ। फेरि गङ्गालाई चाहिँ त्यहाँ त्यो कुरा थाहा छ र गङ्गाले चाहिँ के गर्नुभयो भने अब कुनै पनि हालतमा शन्तनुले मलाई माया गरेका छन्, उनले मैले जेसुकै शर्त राखे पनि नकार्दैनन्, यिनको र मेरो विवाह सुनिश्चित छ भन्ने कुरा गङ्गालाई थाहा छ। त्यसैले गङ्गाले आफ्नो अनुकूल हुने गरेर शर्तहरू राख्नुभयो कि हे राजन, म विवाह गर्न त तयार छु, तर मलाई प्रतिकूल हुने गरेर मेरो इच्छा विपरीत तपाईले काम गर्नुभयो यदि भने र मैले गर्दै गरेको काममा कतै तपाईबाट बाधा अड्चन यदि आयो भने त्यही बेलामा म तपाईलाई छोड्ने छु भनेर यस्तो प्रकारले गङ्गाले शन्तनुलाई भन्नुभयो। अब शन्तनुलाई पनि के थियो र जेसुकै पनि म स्वीकार गर्छु भनेर उहाँले त्यहाँनिर भन्नुभयो। अब त्यसपछि गङ्गाको र शन्तनुको विवाह भयो। त गङ्गा र शन्तनुको विवाह भइसकेपछि तिनै अष्टवसुहरू जो चाहिँ पहिला गङ्गालाई चाहिँ भनेका थिए कि हे गङ्गा, तपाईँ हाम्रो आमा बनिदिनुहोस् र हामीलाई मुक्ति दिनुहोस् जुन भनेको थियो, त्यही अनुसार अब पहिलो, दोस्रो, तेस्रो हुँदै गरेर अष्टवसुहरूको जन्म हुँदै गयो। जन्म हुने बित्तिकै गङ्गाले चाहिँ अब एकदमै खुसी साथ आफ्नो जुन सल्लाह कुराकानी जे थियो त्यो सबैलाई चाहिँ नि सम्झिएर खुसी साथ चाहिँ नि एक एक गरेर गङ्गामा लगेर उहाँले बगाउनु भयो। अब शन्तनुले त पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि हेर्दै जानुभयो, उहाँलाई त्यो लागेन। के भयो भन्दै हुन्छ, मनमा लाग्छ थोरै कुरा, तर अब उहाँ विरोध गर्न सक्नुहुन्न। यो समय त्यतिखेरको त्यो अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भने हामीले गरेका सम्पूर्ण कर्महरू सबै भोग्नै पर्छ। शुभ कर्म होस्, अशुभ कर्म होस्, राम्रा नराम्रा सब। त यहाँनिर पनि अष्टवसुहरूले पनि त्यहाँनिर त्यो भोग्नु पर्ने थियो। त्यसैले उहाँहरू आउनु भइरहेको छ। उहाँहरूको त्यो त्यति कुरा सिद्ध्याउनु पर्ने थियो। त्यसैले शन्तनु पनि चुपचाप लाग्न त्यतिखेरसम्म उहाँको धैर्य धारण पनि भइरहेको छ। तर जब अष्टवसुहरूको अन्तिम चाहिने जुन मध्येको जुन अन्तिम चाहिने जुन वसु हुनुहुन्थ्यो, सबै वसुहरूको सबै चाहिने एउटा सार त ती चाहिने जन्मिएपछि त्यतिखेर चाहिँ फेरि के त भने शन्तनुलाई अब चाहिँ गङ्गाप्रति पनि त्यति अनुराग रहेन। पुत्रप्रति अनुराग रह्यो, बरु गङ्गाप्रति अनुराग रहेन। त्यसपछि शन्तनुले त्यहाँनिर विरोध गर्नुभयो। त्यहाँनिर शन्तनुले आपत्ति जनाउनु भएर गङ्गालाई चाहिँ यो के गर्छौ, सबै पुत्रहरू पुत्रघातिनी आदि सम्बोधन गर्नुभएको छ शन्तनुले। त्यसो भएपछि गङ्गाले पनि खुसी साथ यो त हुनै पर्ने थियो नि, तपाईले जे भन्नुभयो ठिक छ, यो पुत्र तपाईको नै हुनेछ। अब हाम्रो शर्त अनुसार अब म जान्छु। अब हाम्रो सम्बन्ध पनि यति नै रह्यो। हामी सबै दुवैजना यसपछि मुक्त पनि भयौं आफ्नो आफ्नो ठाउँमा। तर यो पुत्र अहिले म केही समयको लागि म आफै लिएर जान्छु भन्नुभयो र पुत्र सहित नै गङ्गाजी त्यहाँबाट अन्तर्धान हुनुभयो। अब शन्तनु एक्लै रहनुभयो त्यहाँ। अब हुँदै गए, समय बित्दै गयो। एक दिनको कुरा हो। जनमेजय भन्दै हुनुहुन्छ, वैशम्पायनजी भन्दै हुनुहुन्छ कि एक दिनको कुरा हो। हे राजन, शन्तनु यसरी जाँदै गर्दाखेरिमा उहाँले त्यो जुन आफ्नो राज्यमा जुन नदी जुन थियो, त्यो नदीको पानी सब रोकिएको देख्नुभयो। पानी सब चाहिँ ठुलो नदीको पानी रोकिएको देख्नुभयो र
किन रोकियो पानी भनेर यसो हेर्दै जाँदाखेरिमा त त्यहाँ त बाणले चाहिँ नि त्यो पानी सब रोकिएको देख्नुभयो। त्यो भएपछि सन्तनुले के आश्चर्य भनेर यति हेर्दै हुनुहुन्थ्यो। त्यहाँ त एउटा बालकले चाहिँ आफ्नो चाहिँ त्यो बाण चलाउँदै चलाउँदै पानी रोकिरहेको रहेछ र यी बालक तिमी को हौ के हो भनेर थोरै चाहिँ नि परिचय के लिन लाग्नु भएको थियो। त्यतिकैमा त्यहाँ गंगाजी आउनुभयो र गंगाजीले हे राजन यो तपाईको पुत्र हो, यसले बृहस्पतिजी र शुक्राचार्यजीबाट सम्पूर्ण ज्ञान वेदहरू सम्पूर्ण ज्ञान हासिल गरेको छ। पृथ्वीमा कुनै पनि यस्तो व्यक्ति छैन जो यो बालक जस्तो मतलब यो हाम्रो पुत्र बराबरको ज्ञानी होस्। यसले स्वयं परशुरामजीसँग धनुर्विद्याको सिकेको छ। यसलाई यो संसारमा जित्न सक्ने कोही पनि छैन। जम्मै साङ्गो पाङ्ग वेद उपनिषद गीता जे छन् ती सम्पूर्ण कुराहरू धर्मशास्त्रका सम्पूर्ण कुराहरू यसले चाहिँ नि बृहस्पति र शुक्राचार्यसितै जानेको हुनाले र राजनीति शास्त्र, अर्थशास्त्र, धर्मशास्त्र, कामशास्त्र यी जम्मै शास्त्रहरू जानेको छ। ल मैले तपाईलाई ल्याइदिएको छु, लिनुहोस् भनेर गंगाजीले त्यहाँनिर आफ्नो छोरा सन्तनुलाई जिम्मा लगाउनु भयो र त्यसपछि गंगाजी फेरि आफ्नो ठाउँमा अन्तर्धान हुनुभयो। अब राजा सन्तनु पनि अत्यन्त खुसी हुनुभयो कि यस्तो राम्रो प्रतापी पुत्र पाएपछि जो चाहिँ अब धनुर्विद्यादेखि लिएर सम्पूर्ण शास्त्रहरूमा चाहिँ नि पारङ्गत भएको, त्यसमा फेरि आफूले कुनै केही श्रम गर्नै नपरेको, कतै केही नगरिकन एकैचोटि त्यस्तो भव्य पुत्रलाई पाएपछि सन्तनु साह्रै खुसी हुनुभयो र समय बित्दै गयो। उहाँले समय बित्दै गयो त एकपटक हे राजन कहाँ उहाँ चाहिँ नि अब मृगयाचरण यानी आफ्नो अब खेलकुदको सवालमा अब डुल्ने सवालमा आफ्ना केही मन्त्रीहरू, सारथीहरू, अरू चाहिँ नि अब सैनिकहरू लिएर उहाँ जाँदै गर्दाखेरि उहाँले एउटा दिव्य सुगन्ध प्राप्त गर्नुभयो। यो सुगन्ध के को रहेछ भनेर चाहिँ नि उहाँले चाहिँ नि विचार गर्दै जाँदा त त्यहाँ एकजना जुन दासराजकी कन्या जुन सत्यवती थिइन्, तिनै सत्यवतीबाट चाहिँ नि आएको, सत्यवतीलाई छोएर आउने जति हावा छ त्यो हावा चाहिँ नि त्यस्तो प्रकारको सुगन्धमय हुँदो रहेछ। त्यसपछि राजा सन्तनु सत्यवती प्रति आसक्त हुनुभयो र सत्यवतीलाई गएर कुराकानी सोध्नुभयो। सत्यवतीले पनि म दासराजकी छोरी हुँ, उहाँ मेरो पिता हुनुहुन्छ, पितालाई नै गएर भन्नुहोस् आदि कुरा गरेपछि सन्तनु गएर दासराजसँग चाहिँ तपाईकी छोरी मलाई विवाह गर्न मतलब उहाँ मलाई विवाह गरिदिनुहोस् भन्ने लाग्यो। किनभने फेरि सन्तनुलाई लाग्यो के त भन्दाखेरिमा मेरो एउटा पुत्र छ, एउटा मात्रै सन्तान भएको त्यति ठिक होइन, दुईटा तीनटा कम्तीमा हुनुपर्छ। गंगाजीबाट एउटा मात्रै भयो, त्यसपछि अर्को हुनै पाएन। फेरि यो चाहिँ देवव्रत जुन छन् एक्लै छन्, यिनलाई भाइ बहिनी पनि कोही छैनन्। त्यस्तो प्रकारको भावनाले चाहिँ उहाँले चाहिँ दासराजसँग विवाहको लागि कन्या याचना गर्नुभयो। त दासराजले चाहिँ अब तपाईको पहिलो नै छोरा भएको कारणले गर्दाखेरिमा मेरो छोरीबाट जन्मिएको कुनै राजा हुन सक्दैनन्, त्यसैले म तपाईलाई दिन सक्दिनँ भनेर यस्तो प्रकारले दासराजले आफ्नी छोरी नदिने कुरा गरेपछि ठिकै छ, आफ्नो छोरा जुन छ देवव्रत उसलाई राज्य दिन्न, म तिम्रो छोरीबाट जन्मिएकोलाई दिन्छु भन्न त उहाँले सक्नु भएन। त्यसैले सन्तनु अब चिन्तित मुद्रामा घर जानुभयो। आज भोलि पर्सि गर्दै गर्दै जाँदाखेरिमा सन्तनुमा जुन प्रकारको पहिलाको जुन खुसी, उमङ्ग, तेज, एउटा चमकदार जुन हुनुहुन्थ्यो त्यो नभएको र मलिन, दिन दुखी जस्तो जस्तो देखिनु भएको कारणले गर्दाखेरिमा देवव्रतले चाहिँ सोध्नुभयो, तर सन्तनुले त्यो अरू इत्यादि केही कुरा गर्नु भएन। तर देवव्रतले सन्तनुको असाध्यै मिल्ने जुन थिए मन्त्री र देवव्रतलाई पनि विश्वास गर्ने ती व्यक्तिबाट थाहा पाए कि पिताजी जो राजाले दासराजकी छोरीसँग विवाह गर्न खोजिरहनु भएको छ, तर उनले दिएनन्, त्यही कारणले हो भनेर यथार्थ कुरा बताइदिए। अब देवव्रतमा यस्तो किसिमको पिताप्रति यस्तो निष्ठा रहेछ कि पिताजीको विवाह गराउनको लागि उनी आफै
दासराज को घरमा जानुभयो, मतलब उहाँ आफै चाहिँ नि देवव्रत जानुभयो। मेरो पिताजीको लागि तपाईको छोरी विवाह गरिदिनुहोस् भनेर भन्दाखेरिमा म विवाह गरिदिन सक्दिनँ, किनभने तिमी नै जेठो छोरा छौ, मेरो छोरीबाट जन्मिएका राजा हुन सक्दैनन्, त्यसैले म दिन भनेपछि ल ठिक छ, त्यसबेदेखि म राजा हुन्न, तिम्रो छोरीबाट जन्मिएको मेरो भाइहरू जो हुन्छन् उनीहरूलाई नै राजा बनाइदिउँला भनेर देवव्रतले त्यो कुरा त राख्नुभयो। तर दासराजले के भने भन्दा तिमी यति ज्ञानी ध्यानी र यति पराक्रमी छौ, अब तिमीले नगरेर के गर्नु, तिमीबाट जन्मिएका छोराहरू पनि त्यस्तै प्रकारका पराक्रमी हुनेछन्, जति मेरो छोरीबाट जन्मिएका त त्यस्ता हुँदैनन्, तिमी जस्तो चाहिँ नि पराक्रमी, तिमी जस्तो विद्वान, तिमी जस्तो चाहिँ नि बलवान वीर त मेरो छोरीबाट जन्मिएका सन्तान हुन सक्दैनन्, त्यसैले तिमीरा सन्तानले पछि फेरि आक्रमण गरिहाल्छन्, मारिहाल्छन्, त्यसकारण म दिन्न भनेर फेरि दासराजले त्यो भनेपछि अब देवव्रतले चाहिँ नि त्यस्तो शङ्का यदि लाग्छ भने म आजीवन विवाह नै गर्ने छैन भनेर यस्तो प्रकारले उहाँले त्यो घोषणा गर्नुभयो र प्रतिज्ञा गर्नुभयो। देवव्रतको त्यो प्रतिज्ञा पछि त्यो भीषण प्रतिज्ञा गरेको कारणले गर्दा उहाँको नाम नै भीष्म रह्यो र जुन बेलामा देवव्रतले यो प्रतिज्ञा गर्नुभएको थियो आकाशबाट धुन्धुमी बाजा बज्ने र पुष्पवृष्टि हुने आदि इत्यादि भए भनेर महाभारतमा उल्लेख गरिएको छ। अब त्यो भएपछि अब सत्यवतीलाई दासराजले आफ्नो पिता शन्तनुसँग विवाह त गराइदिए, शन्तनुसँग विवाह भएपछि सत्यवतीबाट दुईजना पुत्रहरू चित्राङ्गद र विचित्रवीर्य, चित्राङ्गद र विचित्रवीर्य नाम गरेका दुईटा छोराहरू भए। विचित्रवीर्य अत्यन्त सुन्दर असाध्यै राम्रा द्वितीय कामदेव मतलब मूर्तिमान कामदेव स्वरूप विचित्रवीर्य थिए भने चित्राङ्गद अत्यन्त बलवान थिए। तर मानिसहरूमा चाहिँ नि के हुँदो रहेछ भनेदेखि घमण्ड, घमण्डले गर्दा मानिसहरू साह्रै खराब हुँदा रहेछन्। भनिएको छ अभिवादनशीलस्य अभिवादनशीलस्य भने अभिवादनशीलको मात्रै के हुन्छ भनेदेखि चत्वारि तस्या वर्धन्ति आयुर्विद्या यशो बलम भनेको त अभिवादनशील व्यक्तिको मात्रै चाहिँ सबै कुराहरू आयु पनि बढ्छ, विद्या पनि बढ्छ, बल पनि बढ्छ। जो अभिवादन गर्न जान्दैन त्यस्तो प्रकारको व्यक्तिको ती सबै कुराहरू क्षीण हुँदै जान्छन् भन्ने किसिमको कुरा उल्लेख गरिएको रहेछ। त चित्राङ्गदमा अभिवादन गर्ने र अरूप्रति सम्मान गर्ने भन्ने पटक्कै नभएको र घमण्ड अत्यन्त भएको कारणले गर्दाखेरिमा उनी चाहिँ सामान्य आफ्नै नाम गरेको चित्राङ्गद नाम गरेको गन्धर्वबाट नै उनको चाहिँ नि मृत्यु हुँदो रहेछ। उनी चित्राङ्गद यसरी मारिए। विचित्रवीर्य असाध्यै सुन्दर थिए, त यिनै विचित्रवीर्यको लागि भीष्मजीले आफू त विवाह नगर्ने, भीष्मजीले अब विचित्रवीर्यको लागि अम्बिका अम्बालिका काशीराजका 3 कन्या मतलब काशीराजका ती छोरीहरू अम्बा अम्बिका र अम्बालिका 3 जना नै भीष्मजीले हरण गरेर ल्याइदिनुहुन्छ त्यो उसमा। अनि भीष्मजीले त्यो 3 जना नै ल्याइदिएपछि अम्बाको चाहिँ उनको चाहिँ साल्व नरेश भन्ने एकजना रहेछन्, पहिलो नै प्रेम बसेका, तिनी छन् भन्ने थाहा पाएपछि भीष्मजीले अम्बालाई लजाऊ भनेर स्वतन्त्र छोडिदिनु भयो। अम्बा उतातिर साल्व नरेश जो थिए उनलाई गएर चाहिँ नि मलाई भीष्मजीले छोड्दे भनिन्, तर उसले एउटाले हरण गरेर लगिसकेको म तिमीलाई स्वीकार गर्दिन भनेर साल्वले चाहिँ अम्बालाई फेरि त्याग दिए। अब अम्बालाई चाहिँ के भयो भनेदेखि यतातिर भीष्मजी अब उनले आएर भीष्मजीलाई नै ल तपाईले मलाई चाहिँ पहिला हरण गर्नुभएको थियो, उहाँले चाहिँ नि मलाई लिनु भएन, अब तपाई नै विवाह गर्नुस् भनेपछि भीष्मजीले त्यो विवाह गर्ने कुरा भएन। पछि गएर त्यो म तपाईको मृत्युको कारण बन्छु भने त्यो हाम्रो पछिको प्रसङ्गमा आउँछ, त्यो कुरा गर्दै गरौँला अर्कोतिर। त यतातिर अम्बिका र अम्बालिका दुईजना थिए, ती अम्बिका र अम्बालिकासँग नै विचित्रवीर्यको विवाह गराइदिनु भयो। तर विचित्रवीर्यबाट सन्तान नहुँदै
विचित्र वीर्यको पनि निधन भइसकेपछि सत्यवतीको आग्रह अनुसार आफ्नै पहिलो पुत्र जुन व्यास जुन हुनुहुन्थ्यो, व्यासबाट अम्बिका र अम्बालिका दुईजनाबाट धृतराष्ट्र र विदुरको चाहिँ जन्म भएको छ। यहाँनिर वैशम्पायनजी थोरै मतलब यहाँनिर समग्र रूपमा चाहिँ नि जनमेजयलाई त्यो इतिहास, त्यो आफ्नो चाहिँ नि इतिहास वंशावली एक प्रकारले हामीले अहिले भन्नु पर्दाखेरिमा वंशावलीको रूपमा चाहिँ नि उहाँले पढाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। त अम्बिका र अम्बालिकाबाट धृतराष्ट्र र पाण्डु जन्मनु भयो। त्यसपछि हे राजन माण्डव्य शापात भनेर चाहिँ नि माण्डव्यको श्रापबाट यमराज स्वयंले सेविका दासी मतलब अम्बिका र अम्बालिकाको दासीबाट स्वयं धर्मराज चाहिँ विदुरको रूपमा जन्मनु भयो भनेर चाहिँ यहाँनिर थोरै कुरा संकेत के गर्नुभएको थियो त भन्नुभयो। बभुव ब्राह्मण कश्चित् माण्डव्य इति विश्रुत तृतीयमान सर्वधर्मज्ञ सत्य तपसी च स्थित। के भन्नुभयो भने हे राजन माण्डव्य ऋषिको एउटा श्राप परेको थियो एकचोटि धर्मराजलाई। त धर्मराजलाई माण्डव्य ऋषिको त्यो श्राप परेको कारणले गर्दाखेरिमा धर्मराज स्वयं चाहिँ त्यहाँ तपाईको जुन पुर्खाहरू मध्येमा विदुरको रूपमा जन्मनु भयो भनेर के संकेत गर्नुभएको थियो। जनमेजयलाई अब फेरि जिज्ञासा लाग्यो कि धर्मराजले त्यस्तो के अपराध गर्नुभएको थियो कि माण्डव्यले त्यस्तो प्रकारको श्राप दिनुभयो भनेर जब अब फेरि त्यो कथामा फेरि अर्को सोध्नु भयो। त्यसपछि वैशम्पायन वाच, अब वैशम्पायनजीले भन्न थाल्नुभयो। के भन्नु भने एक पटकको कुरा हो, माण्डव्य ऋषि आफ्ना शिष्यहरूका साथमा मजासँग चाहिँ ध्यान मग्न भएर बस्नु भएको थियो। त त्यो बेलामा कुनै चोरहरूले केही सामानहरू चोरेर लिएर आए। त्यहाँबाट राजाका सेनाहरू ती चोरहरूलाई लखेड्दै लखेड्दै जाँदाखेरिमा उनीहरू चोरहरू भाग्नको लागि आफूले लिएर आएको सामान चाहिँ त्यही माण्डव्य ऋषि र उनका शिष्यहरू बसिरहेको ठाउँमा, साधुहरू अरू बसिरहेको ठाउँमा लगेर ती सामानहरू राखिदिए। चोरहरूले आएर यसो हेरे, त्यो हेर्दाखेरिमा सामानहरू यही छ, साधु जस्तो बनेर बस्या छ, के हो भनेर गरे। तर अनिखेरि चाहिँ यही नै रहेछ चोर भनेर लगेर माण्डव्य ऋषिलाई एउटा सुलीमा राख्ने भने त्यो सुलीमा लगेर उनीहरूले चाहिँ नि राखिदिए। मतलब माण्डव्य ऋषिलाई एउटा चाहिँ नि व्यक्ति छ, यस्तो प्रकारको चोर भेट्यो भनेर ती सेनाहरूले के भनेका थिए, राजाले त्यसमै सुली चढाइदिनु भनेर जुन आज्ञा दिए त्यही अनुसार चाहिँ नि माण्डव्य ऋषिलाई सुलीमा चढाइयो। कयौं दिन बित्दै गयो तर माण्डव्य ऋषि त मर्दैनन्। त्यसपछि ती सेनाहरूले सेवकहरू सबैले राजालाई गएर ती व्यक्ति त मरेका छैनन् भन्दा ओहो के हो भन्दा यी त महान तपस्वी पो रहेछन्। बभुव ब्राह्मण कश्चित् माण्डव्य इति विश्रुत तृतीयमान सर्वधर्मज्ञ सत्य तपसी च स्थित। एकदम धर्मज्ञ तपसी तपस्यामा स्थित भएका ती व्यक्ति रहेछन्। त्यसपछि राजाले हे प्रभु हे गुरु हामीबाट ठुलो भूल भयो, हे हजुर के गरौं भनेर चाहिँ जब सोद्धाखेरिमा माण्डव्य ऋषिले के भने भन्दा तिमीहरूको केही भूल छैन, तिमीहरूको केही पनि दोष छैन। म जहाँ दोषी भएको छ, जसले दोष दिएको छ, दोष गरेको छ त्यही बेठा जान्छु भन्नुभयो। र ती राजाहरू ती सेनाहरू कसैसँग केही सरोकार नगरिकन उहाँ स्वयं माण्डव्य ऋषि यमराजकोमा पुग्नुभयो। र वैशम्पायनजी भन्दै हुनुहुन्छ कि हे राजन माण्डव्य ऋषि र यमराजको त्यहाँ ठुलो संवाद भयो। माण्डव्यले भन्नुभयो कि हे धर्मराज तपाई धर्मको चाहिँ व्याख्या गर्ने, धर्मको बारेमा सबै सत्य असत्य सब हेर्ने मलाई यो के गर्नु भएको भनेर जब सोध्नु भयो। त्यसपछि धर्मराजले भन्नुभयो कि हे ऋषिवर तपाईले पनि त्यो अब भनिन्छ नि त यो एउटा सूत्र जहाँ चाहिँ एकदम लागू हुने अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। हामीले गरेका राम्रा अथवा नराम्रा जुन पनि कामहरूको छ त्यो कामको फल त नभोगी सुखै छैन। जसरी चाहिँ के त भने
गाईहरू हजारौं गाईहरूको बीचमा पनि बाछो चाहिँ नि आफ्नो माता आफ्नो आमा आफ्नो चाहिँ नि माउलाई चाहिँ नि पछ्याउँदै पछ्याउँदै हिँड्छ। हामीले गरेका शुभ र अशुभ कर्महरू पनि हाम्रो चाहिँ नि पछि पछि लागि नै रहेको हुन्छ भनेर चाहिँ महाभारतमा नि उल्लेख गरिएको छ। त यहाँ तपाईले भुल गर्नुभएको थियो भने मेरो के भुल भन्दाखेरिमा तपाईले एउटा पुतली जुन छ त्यो पुतलीलाई तपाईले यसरी घोप्नु भएको थियो, सिन्काले यसरी घोप्नु भएको थियो भनेर त्यहाँनिर धर्मराजले भन्नुहुन्छ। अनि त्यतिखेर मेरो उमेर कति थियो भनेर फेरि माण्डव्यले भन्नुहुन्छ। तपाईको उमेर त्यतिखेर कति भने 12 वर्षको भनेर यस्तै 12-13 वर्षको उमेरको लागि भन्नुहुन्छ। अनि फेरि माण्डव्यले के भन्नुहुन्छ भने विभिन्न धर्मशास्त्रका उदाहरणहरू ल्याउनुहुन्छ कि यति बेला यो उमेरसम्म गरेको अपराध बालकलाई लाग्ने छैन। बालकलाई त उ त अनजान छ, तर बालकलाई लाग्ने छैनको तात्पर्य के भन्दाखेरिमा बालकलाई त्यो संस्कार त्यो खराब काममा लगाउनेको लागि प्रेरणा दिने भनेका उनका अभिभावक हुन्छन्। बाबु आमाबाट अगर राम्रो संस्कार पायो भने बालबच्चाले पनि बिगार गर्न पाउँदैन। बाबु आमा र अभिभावकहरूबाट राम्रो संस्कार र विचारहरू पाएन भने बालकहरूबाट पनि अपराधका कामहरू हुन सक्छन्। त बालकहरूबाट भएको अपराधको भागी चाहिँ उसका बाबु आमा हुनुपर्छ। यहाँ माण्डव्य ऋषिको चाहिँ नि तर्क छ। माण्डव्य ऋषि भन्नुहुन्छ त्यतिखेर मेरो उमेर 12 वर्ष हो भने त्यति बेलासम्मको चाहिँ अपराध लाग्दैन। त्यसकारणले तपाईँ मलाई यो चाहिने जुन सजाय दिए बापत तपाईँ अब एकदमै तल्लो शूद्र योनिमा तपाईँ जन्मनु पर्नेछ र त्यहाँ गइसकेपछि निकै समयसम्म धर्मशास्त्रको धर्मको ज्ञानको नीतिका कुराहरू राम्रोसँग प्रचार गरेर अनि मात्रै तपाईँ के हुनुहुनेछ फेरि आफ्नो ठाउँमा आउनुहुनेछ। त्यति बेलासम्म यमराज धर्मराजको काम म सम्हाल्छु भनेर चाहिँ माण्डव्य ऋषि धर्मराजको आसनमा बस्नुभयो। माण्डव्य ऋषि धर्मराजको आसनमा जब के बस्नुभएको थियो त्यही बेलामा धर्मराज चाहिँ के भने त्यहाँबाट ठ्याक्कै च्युत हुनु भएर यतातिर अम्बिका र अम्बालिकाको दासी जो थिइन् तिनै दासीका पुत्र भएर विदुर भएर चाहिँ जन्मनु भयो। अनि धृतराष्ट्र पाण्डु र विदुर यी चाहिँ महर्षि व्यासका एक प्रकारले व्यासका पुत्रको रूपमा रहनु भयो र यहाँनिर तिनै व्यक्तिहरू धृतराष्ट्र पाण्डु विदुरको वंशमा तपाईँ आउनु भएको छ भन्ने कुरा गर्नु भएर हामीले विदुरजी महाराजको उत्पत्ति यानी विदुरजीको जन्मको कुरासम्म आज र धृतराष्ट्र र पाण्डुको जन्मको कुरासम्म महाभारतको आज थोरै कुरा गर्यौं। अब यसभन्दा अगाडि फेरि हाम्रो यहाँ कुराकानी आउँछन्। आजलाई यति नै गरौँ भन्दै यहाँहरू सबैजना प्रति आभार प्रकट गर्दै सबैजनाको आत्मामा रहेको परमात्मालाई प्रणाम गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।